अहिले चाहिँ कानूनमा बहस चलेको छ कि गेल्जन दोर्जीले जलाएको त्यो झण्डा त नेपालको झण्डै भन्न मिल्दैन. एउटा मुस्लिमले आफूले आफ्नो चाहिँ खाना खाँदाखेरि आफ्नै घरमा राखेको चाहिँ बहर गोर काटेर मासु खाँदाखेरि उसलाई चाहिँ समातेर त दण्डित त गर्नुपर्ने थियो होला, तर गोली हानेर मार्नुपर्ने त थिएन होला नि त. एउटा जाने के भन्छ अपराधमा थुनेको रामचमारलाई चाहिँ प्रहरी हिरासतमा कुटेर मार्नुपर्ने त थिएन होला नि त. एउटा चेपाङलाई जाने के जङ्गलभित्र चाहिँ राष्ट्रिय निकुञ्जको नदीमा घुङ्गी टिपेर खाएर मार्नुपर्ने त थिएन होला नि त. यो 250 वर्ष यो देशको चाहिँ के अरे पहाडे ब्राह्मणहरू देशको प्रधानमन्त्री हुँदा पनि आजै गोरु जोतेर खाने बाहुन यो नेपालमा हुनु त त्यो दुर्भाग्यको कुरा हो. मेरो त कुनै पनि मान्छे नै प्रधानमन्त्री भएन, मैले दुःख पाएँ, मलाई कुन आपत्ति छैन. विद्रोहमा त कानुन जाने सम्मत सबै काम हुन्छ भन्ने त छैन. विद्रोहमा त निश्चित रूपमा जाने कानुन जाने विपरीत कामहरू धेरै हुन्छन्. विद्रोहमा त कानुन जाने सम्मत सबै काम हुन्छ भन्ने त छैन. विद्रोहमा त निश्चित रूपमा जाने कानुन जाने विपरीत कामहरू धेरै हुन्छन् साङ्गीतिक माध्यमबाट. हिजो जाने तपाईँ हामी त के अरे कम्युनिस्ट हुँदाखेरि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भनेर हामीले गीत गाएको होइन र. रातो बाले दुरीमा करायो करायो गरिबको चमेली नि सबै जातीय द्वेष फैलाउने कुनै पनि अभिव्यक्ति. अब त्यहाँ जाने कम्युनिस्टको आन्दोलन भएर जाने वर्गको कुरा उठ्यो. जातीय आन्दोलनमा जातिको कुरा नउठाएको चाहिँ कहिले कुरा उठाउने त कसरी बुझ्छ भन्नुहोस् न. अब गेल्जन दोर्जीमाथि चाहिँ कारवाही हुन्छ भने अब यो देशको के काटे प्रधानमन्त्रीबाट चाहिँ माथि कारवाही हुने कि नहुने. लास्टमाथि झन्डा राखेर सँगै जलाउने चाहिँ तिजना के अरे सैनिक र प्रहरीमाथि कारवाही हुने कि नहुने. त्यो कृष्ण बुढाथोकी भन्ने जस्तो आफ्नो चाहिँ नाङ्गै शरीरमाथि चाहिँ राष्ट्रिय झन्डा चाहिँ दुरुपयोग गरेर उसले कारवाही हुने. अहिले मैले भन्ने नस्लवादी राज्य शासकले त अभिव्यक्ति होइन गरेर देखाएछन्. हाम्रो छुट्टी काटेर हिन्दू धर्मको मात्र छुट्टी राख्नु, त्यो गेल्जन दोर्जीले झन्डा जलाउनु मात्र त्यो घातक त्यो होइन. तपाईँ तपाईँको नस्लवादी तपाईँहरू पत्रकारहरू नि तपाईँहरू मात्रै नस्लै सङ्कीर्णताबाट तपाईँ बाहिर आउनुहुन्न. हामी माथि यत्रो 250 वर्षदेखि हाम्रो भाषा धर्म संस्कृति मारेको छ अनि तपाईँलाई केही पनि होइन ढङ्गले अनि त्यसको चाहिँ विरुद्धमा आवाज उठाउँदाखेरि चाहिँ राष्ट्रघातीको संज्ञा दिने, विदेशी डलरको संज्ञा दिने, क्रिस्चियनको चाहिँ संज्ञा दिने, यस्तो हुन पाइन्छ. आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ काजी शेर्पा, जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य समेत रहनुभएको छ. उहाँले पछिल्ला गतिविधिहरूमा निकै नै समर्थन गरिराख्नु भएको छ आदिवासी जनजातिहरूको. यसै बिचमा उहाँले कुलमान घिसिङजीको पनि समर्थन नै गर्दै आउनुभएको छ र यस विषयमा उहाँको धारणा बुझ्नको लागि आज हामीले उहाँलाई निम्ति आएका छौँ. उहाँलाई पहिले स्वागत गरौँ. स्वागत छ एकदम. धन्यवाद काजी शेर्पाज्यू. यहाँलाई धन्यवाद. पछिल्लो जुन एउटा कुलमान घिसिङज्यूको आगामी भदौ 29 गते कार्यकाल सकिँदैछ, यस विषयमा नेपालीहरूले उहाँलाई चाहिँ आफ्नो कार्यकाल समाप्त भए पनि पुनर्नियुक्ति गर्नुपर्छ भन्ने आशयका सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्तिहरू आइरहेका छन्. यसमा आदिवासी जनजाति पहाडे मधेसे छैनन् कि, बस एउटा राम्रो काम गर्ने व्यक्ति चाहिँ आउनुपर्छ भनिराख्नु भएको छ सबैजना शुभचिन्तकहरूले. यस विषयमा यहाँको धारणा के छ? एकदम तिन करोड नेपालीले जुन प्रकारको इच्छा, जुन प्रकारको जनादेश अहिलेको वर्तमान सरकारलाई दिनुभएको छ र नेपालको एउटा जाने भनौँ सच्चा सपुत कुलमान घिसिङले जसले नेपाललाई जाने उज्यालोमा बनायो र कुलमान घिसिङ फेरि पनि पुनर्वहाली हुनुपर्छ र कुलमान घिसिङको पुनर्वहालीले नेपालमा विद्युत ऊर्जाको अझै नै एकदम व्यापक विकास हुनेछ र यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गरेर त्यसबाट हामीले चाहिँ ठुलो मात्रामा चाहिँ आय आर्जन गर्न सक्ने अवस्था छ. त्यस कारणले चाहिँ कमसेकम यो व्यवस्था नहुन्जेलसम्मको लागि कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट चाहिँ हटाउनुहुन्न भन्ने चाहिँ 3 करोड नेपाली जनताको एउटै आवाज छ. कुलमान घिसिङका बारेमा त धेरै मिडियामा धेरै कुराहरू आइसके, यहाँले पनि भनिसक्नु भयो पक्कै पनि. तर मैले जोड्न खोजेको विषय चाहिँ के हो भने कुलमान घिसिङ एउटा जनजाति आदिवासी हो, त्यो क्षेत्रबाट आउनुभयो. त्यसका लागि यहाँले जनजाति आदिवासीका लागि यहाँले एउटा अभियान नै चलाउनु भएको छ. तर कुलमान घिसिङका पक्षमा त जनजाति आदिवासी मात्रैले होइन नि, सारा नेपालीले बोलेका छन् नि त. सारा नेपालीले राम्रो कामको लागि बोलिरहेको अवस्था छ. तर यहाँ चाहिँ अलिकति जनजाति आदिवासीका विषयमा रहेर कहिलेकाहीँ चाहिँ राष्ट्रभन्दा विपरीत पनि जानुहुन्छ नि. होइन, यस्तो हो. अब कुलमान घिसिङ एकदम निश्चित रूपमा एउटा आदिवासी जनजातिको छोरा हो, होइन? एउटा आदिवासी जनजातिको छोराले एउटा निर्णायक स्थानमा पुग्दाखेरि
जुन आफ्नो राष्ट्रप्रतिको एउटा जिम्मेवारीलाई असाध्यै उत्कृष्ट ढङ्गले मन पार्यो, जसले गर्दाखेरि आदिवासी जनजातिले मात्रै नभएर यहाँका सम्पूर्ण जन, मैले भने 3 करोड नेपाली जनताले जनताको मुटुको ढुकढुकी कुलमान घिसिङ भन्यो, त्यो आफैमा एउटा चाहिँ गर्वको विषयवस्तु हो होइन। र म के भन्न चाहन्छु भने कमसेकम जब यस्तो राष्ट्रियताको सवालमा होइन, जस्तै हामीले एक ढिक्क भएर चाहिँ नेपालको नक्सालाई अनुमोदन गऱ्यौँ नि, राष्ट्रियताको सवालमा चाहिँ म पनि चाहन्छु कि हामीहरू जाने जात जातिमा होइन, धर्महरूमा होइन, अथवा राजनीतिक पार्टीमा विभाजित खण्डित नभएर जब राष्ट्रियता सङ्कटमा पर्छ, जब राष्ट्र विकासको सन्दर्भ आउँछ, हामीहरू एकमुख एक ढिक्क भइदिएको भए सायद यसले चाहिँ हाम्रो आन्तरिक राष्ट्रियता बलियो बनाउँछ भन्ने नै मेरो पनि ठहर हो। जसरी कुलमानजीको पक्षमा 3 करोड नेपाली जनता न त्यो कुनै जाति भाषा, सबै जाति भाषा धर्म संस्कृति भएका मान्छे, लिङ्ग इभन अल्पसङ्ख्यक त्यो यौनिक अल्पसङ्ख्यकहरूले पनि उहाँको समर्थन गरिराख्नु भएको छ होइन। तपाईँले कतिपय जनजाति आदिवासीलाई चाहिँ आरक्षणको व्यवस्था हुनुपर्छ, ब्राह्मण क्षेत्रीले मात्रै धेरै स्थानहरू ओगटे आरक्षण पाउनुपर्छ भनिराख्दा, कुलमान घिसिङ त आरक्षणबाट आउनुभएको थिएन, आफ्नो सक्षमता प्रस्तुत गरेर आउनुभएको थियो, भनेपछि सक्षम व्यक्ति चाहिँ सक्षम ठाउँमा पुग्नुपर्ने रहेछ भन्ने त उदाहरणै दिनुभयो नि त उहाँले। त्यसो होइन, त्यसो फेरि त्यसलाई फेरि कुलमान घिसिङलाई जोडेर समावेशितालाई नै अपव्याख्या गऱ्यो भने त्यो फेरि त्यो हामीमाथि अन्याय हुन्छ। मैले कुलमान घिसिङ एउटा अपवाद हो होइन, अपवाद हो होइन, तर अब सबैजना मान्छे फेरि कुलमान घिसिङ जस्तो पनि छैन होइन। त्यस कारण म के भन्न चाहन्छु भन्दाखेरि आरक्षण चाहिँ के हो भन्दाखेरि तपाईँलाई थाहा छ के अरे, अहिलेको राज्य संरचनामा हामीले तथ्याङ्कलाई निहालेर त्यसको अनुसन्धान गऱ्यो भने सिंहदरबारमा अथवा राज्य सत्ताको शासनमा बस्नेको सङ्ख्या 12% पहाडे ब्राह्मणहरूको जन्दै जन्दलाई 86% पुग्छ, र अन्य जाति धर्मको चाहिँ राज्य सत्तामा उनको उपस्थिति भनेको 14 जना पुग्छ। अब एउटा सभामुखलाई देखा, उपराष्ट्रपतिलाई देखाएर, एउटा दिन 2-4 मन्त्रीलाई देखाएर, 1-2 महिलालाई देखाएर सिङ्गो राष्ट्रको प्रतिनिधित्व यसमा छ भन्ने चाहिँ त्यो पञ्चायतकालीन चाहिँ समावेशताले पनि अहिले मान्दैन। पहिला हामी प्रजातन्त्र भन्यौँ, प्रजातन्त्रले चाहिँ 1-2 व्यक्तिको मात्रै चाहिँ हित गरेपछि त्यसमा हामीले समावेशी प्रजातन्त्र कोर्या गऱ्यौँ, भनेपछि जनजाति दलित मधेसी मुस्लिम सबै आउनुपर्छ, महिला आउनुपर्छ भन्यौँ। समावेशी प्रजातन्त्रमा फेरि थपानाको रूपमा एउटा मूर्तिको रूपमा के अरे हिरालाल विश्वकर्मा ल्याउने र सबै दलितको चाहिँ प्रतिनिधित्व भयो, अनि बालाराम गर्ती मगर एउटा ल्याउने सबै मगरको प्रतिनिधित्व भयो भन्ने खालको व्याख्याले पनि काम गरेर नगरेपछि अहिले हामी समानुपातिकमा पनि पूर्ण समानुपातिक प्रजातन्त्र, पूर्ण मैले पूर्ण भनेको जसको जति जति जातीय जनसङ्ख्या छ त्यति त्यतिमै राज्यको उपस्थित हुनुपर्छ, 51% महिला छ होइन, अब राज्य सत्तामा उसको पनि 51% उपस्थित रहनु पऱ्यो भने त हाम्रो छैन कि मान्यता हो होइन। त्यही कारण किन आरक्षणको आवश्यकता भयो भन्दाखेरि तपाईँलाई थाहा छ कुनै कालखण्डमा आदिवासी जनजातिहरूलाई पढ्न पाइँदैन थियो, जबकि यो देशका पहाडे ब्राह्मणहरू नेपालीले नै पढ्न पाउँदैन थियो त्यति हजुर, होइन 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 होइन, त्यो तपाईँले गलत फेरि इतिहासलाई बङ्ग्याउनु पाउनुहुन्न। मैले भनेको छु टङ्कप्रसाद आचार्यले राणा विरुद्धमा लड्ने त को थिए, टङ्कप्रसाद आचार्य थिए, धर्मभक्त माथेमध्ये शुक्रलाल शास्त्री थिए होइन, अनि राणाहरूले आफ्नो छोराछोरी पढाउँदै अरूलाई पढाउँदै टङ्कप्रसाद आचार्यलाई चाहिँ नि मृत्युदण्ड दिएन, किन भन्दाखेरि 52 मारे पाप, अरूले त मृत्युदण्ड दियो नि त। त्यति बेला ब्राह्मण भएकै नाताले उसलाई पढ्न केही हदसम्म छुट, उसलाई जाने दण्डबाट केही हदसम्म छुट, त्यो राज्य व्यवस्था चाहिँ जन्दै जन्दैले पृथ्वीनारायण शाहको पालादेखि लिएर शाहवंशीय शासन सत्तामा पनि इभन मैले मेरो आफ्नो चाहिँ बक्कु लगाएर मैले नागरिकता लिन मलाई प्रतिबन्ध थियो, मैले नागरिकता लिनु पऱ्यो टोपी लाउनै पर्थ्यो, मैले खस भाषामै अन्तर्वार्ता दिनु पऱ्यो, सिडीले मलाई तिम्रो नाम के हो भन्थ्यो, मैले सारा भाषामा उत्तर दिएको भए उसले मलाई त्यो नागरिकता दिँदै दिन्थ्यो। मेरो बाउले कतिजना मेरो गाउँले काकाहरूलाई ल सिडियोले चाहिँ तिमीले यस्तो सोच्छ तिमीले यस्तो भन्नु भनेर चाहिँ एक शब्द नेपाली नबोल्नेलाई 1-2 घन्टा चाहिँ उसलाई प्र्याक्टिस गराएर तिम्रो नाम के हो भन्दाखेरि कमसेकम मेरो नाम लाक्पन रुबु हो भनेर तिम्रो घर कहाँ मेरो घर फलाना भन्ने चाहिँ कण्ठै पारेर त्यहाँ सिडियोमा लान्थ्यो, सिडियोले पनि त्यही गर्थ्यो नागरिकता दिन्थ्यो। त्यस कारणले चाहिँ राज्यमा हामीमाथि जातको आधारमा भाषा प्रयोगमा बन्देज, आफ्नो पोसाकमा बन्देज होइन, इभन हामीले चाहिँ के अरे ल्होसार मनाउनु पाउँदैन थियो होइन, अहिले पनि तपाईँ चाहिँ प्रहरीमा थुनुवा अहिले हाम्रो ग्याजन दोर्जी भएको ठाउँमा हामी पुग्यौँ, हाम्रो एउटा वकिल तामाङ हुनुहुन्थ्यो, मैले उहाँलाई तामाङ भाषामा उहाँलाई चाहिँ अलिकति चाहिँ कानुनी कुरा सिकाउनुहोस् भन्दाखेरि तामाङ भाषा बोल्दाखेरि त्यहाँको गाडले भयो यो गाई खाने कुरा यहाँ गर्छ, गर्ने भए नेपाली भाषामा कुरा नभए यो कुरा गर्नै पाउँदैन बन्देज लगायो, अहिले पनि यो अवस्था छ। त्यस कारणले राज्य सत्तामा प्रत्यविहीन महिलाहरूलाई दलितहरूलाई आदिवासी जनजातिहरूलाई समावेशी राज्य सत्ता बनाउनको लागि धेरै अनन्तकाल होइन हामीले 10 वर्षसम्म
जबसम्म उहाँले एउटा प्रतिस्पर्धाको क्षमताको विकास हुन्न त्यतिसम्म बेलामा उहाँलाई चाहिँ आरक्षण गर्नु। हामीले अन्तर्राष्ट्रिय बोलीचालीको भाषालाई अङ्ग्रेजी मानिराख्दाखेरि एउटा राष्ट्रिय बोलीचालीको भाषा एउटा चाहिँ किन नमान्ने त, नेपाली भाषालाई किन नमान्ने, किन मान्ने? बाहुनको हो न छेत्रीको, बाहुनको संस्कृति हो नि त। सुन्नुहोस् न, नेपालको संविधानमा प्रष्ट व्याख्या भएको छ, नेपालमा बोलिने सम्पूर्ण मातृभाषाहरू नेपालका राष्ट्रिय भाषा हुन् भनिसकेपछि अब राष्ट्रिय भाषा कसलाई मान्ने कसलाई नमान्ने भने तपाईँ होइन तपाईँहरू कार्यालयको भाषा भाषा भने के हो, संचार हो। म तपाईँलाई उदाहरण दिउँ, जर्मनको जर्मनबाट यता बेल्जियम आउने एउटा बसमा ड्राइभर हुनको लागि उसले चारवटा भाषा जान्नुपर्छ, चारवटा भाषा जान्नुपर्छ। किन चारवटा भाषा जान्नुपर्छ भने त्यो बसमा यात्रा गर्ने मान्छे चारवटा भाषिक समूह हुन्छन् र त्यो प्रत्येक भाषिक समूहलाई ऊ कहाँ पुग्यो, बस कति मिनट रोक्छ भन्ने कुरा उसले चाहिँ सबै भाषामा भन्नुपर्छ। त एउटा भाषा भनेको चाहिँ संचारको लागि हो होइन। अहिले पनि कतिजना यस्ता चाहिँ जनजातिहरू छन् जसले खस भाषाको प्रयोग नै अहिले पनि जान्दैनन् होइन। इभन हिजो मात्र चाहिँ के भन्छ सोनाम गेल्जनको चाहिँ दोर्जेको बाबा आमालाई भेटेर आए, सोनाम दोर्जेको आमाले खस भाषै बुझ्दैन, तामाङ भाषामा चाहिँ उसले चाहिँ अन्तर्वार्ता लिन बाध्य भयो। त्यस कारणले भाषालाई यस्तो सङ्कीर्ण घेराभित्र हेर्नु हुन्छ। दोर्जेकै कुरा गर्नुभयो, जसले चाहिँ झन्डा जलाउनु भयो उहाँकै विषयमा कुरा गर्नुभयो यहाँले, उहाँलाई यदि नेपालको कानुन चित्त नबुझेको भए त्यो कानुनको विषयमा आन्दोलन गर्दा हुन्थ्यो नि त, जुन कानुनले प्रतिबन्ध लगाएको चिजमा उहाँले त्यो चिज गर्दाखेरि त आज थुनिनु भयो। तपाईँले नै कुरा भङ्गेर उहाँले कानुनलाई धजी उडाउनका लागि उहाँले कुनै जातीय समुदायलाई विद्वेष फैलाउनको लागि मैले यो गरेको होइन भनिसक्यो नि त। मेरो एउटा चाहिँ राष्ट्रियताको सन्दर्भमा होइन, जस्तै राष्ट्रिय जनावरलाई गाई बनाउनु हिन्दू धर्म संस्कृतिमा आस्थि आस्थाको आधारमा झन्डालाई बनाउनु त्यो प्रति हाम्रो विमति थियो र यो सम्पूर्ण हाम्रो विमतिका विषयहरूमा एउटा राजनीतिक राष्ट्रिय स्तरमा नै एउटा राजनीतिक बहस बनाउनुको लागि मैले एउटा चाहिँ साङ्गीतिक माध्यमबाट त्यो ध्यान केन्द्रित गर्न एउटा चाहिँ मैले साङ्गीतिक चाहिँ मेरो प्रस्तुति हो। जसरी चाहिँ हामी फिल्म बनाउँदाखेरि प्रहरीको चाहिँ कार्यालयमा बम हानेको देखाउँछौँ, मान्छेको टाउको तरवारले छिनाएको देखाउँछौँ, अनि त्यो त सबै गैर कानुनी हो। महिलाहरू बलात्कार भएको सिन हामी देखाउँछौँ, त्यो पनि सबै गैर कानुनी हो। तर अब कथाले माग्यो त्यो सिन त उसले देखाउनु पाउँछ नि त, तर उसको त्यो गीतको छायाङ्कनमा यो राष्ट्रिय झन्डाप्रति हाम्रो विमति छ भनेर एउटा चाहिँ दृश्य चाहिँ छायाङ्कन गर्नुपर्ने। अब गीत साङ्गीतिक माध्यममा त्यो विमति कसरी देखाउने भन्दाखेरि निश्चित रूपमा कि त्यो जलाउनु पर्यो, कानुनले नै तोकेको छ नि त, झन्डा जलाएको अथवा खिचेको अथवा केही गरेको भनेपछि पाइँदैन। नम्बर वान त अहिले चाहिँ कानुनमा बहस चलेको छ कि गेल्जन दोर्जीलाई जलाएको त्यो झन्डा त नेपालको झन्डै भन्न मिल्दैन, किनभने नेपालको झन्डा भन्नका लागि त्यसको चाहिँ बनाउने मापदण्डहरू छन्, त्यो मापदण्डभन्दा बढी भएका उर्सा नेपालको झन्डा भन्न मिल्दैन। कसैले भोलि एउटा चाहिँ रातो झन् के अरे कपडा झन् छेउछेउमा चाहिँ हरियो ऊ राखेर बिचमा चाहिँ सेतो झन् चन्द्रमा र सूर्य जस्तो बनाइदिएर जलाइदिएला त्यसले नेपालको झन्डा भन्न पाइन्छ? त्यही कारणले अहिले कानुनी बहस के गेल्जन दोर्जीले त्यो जलाएको त्यो झन्डा नै नेपालको झन्डाको चाहिँ मापदण्डभित्र पर्दैन, त्यो कसरी नेपालको झन्डा जला भन्ने होइन भन्ने पनि प्रश्न हो। तर मेरो भन्ना चाहिँ के भन्दाखेरि उसले भन्यो मैले कुनै जातीय विद्वेष फैलाउनु पनि होइन। अब यहाँ गेल्जन दोर्जीसँग जोडिएकोमा कति निरङ्कुशता चाहिँ लादियो यो सरकारले भन्दाखेरि, अब गेल्जन दोर्जेको भिडियोमा श्रम दिएर अभिनय गर्न आएका कलाकार समाथे, तपाईँहरू जस्तो युट्युबर, तपाईँहरू युट्युबर हो, कुनै चाहिँ कुरा तपाईँलाई रोचक लाग्यो भने तपाईँ आफ्नो युट्युबमा चाहिँ दर्शक बढाउनलाई डाउनलोड गर्नुहुन्छ, त्यसको जिम्मेवारी तपाईँले लिने हो र भनेको, तपाईँको अन्तर्वार्तामा चाहिँ अतिथिले बोलेको कुराको जिम्मेवारी तपाईँहरू लिने हो र भन्नुहोस् न। यहाँ युट्युबरको एडिटर समातेको छ, युट्युबर डाउनलोड गर्ने मान्छे समातेको छ, त्यो चाहिँ गीती चाहिँ उसमा चाहिँ छायाङ्कनमा चाहिँ अभिनय गरे कलाकार समाते, यो त पञ्चायतकाल काली निरङ्कुशता लाग्यो। कमसेकम गेल्जन दोर्जीले भने यो सम्पूर्ण कुरा मैले रचेको, यो अभिनयमा म जिम्मेवारी छु, या कसैको जिम्मेवारी छैन भनेपछि त उसलाई त नसमाध्य हुन्थ्यो नि, तर अब पञ्चायत शैलीमा सब समाध्य। त्यस कारणले गेल्जन दोर्जीले यति कुरा भनिसकेपछि फेरि हामीले गेल्जन दोर्जीले यो देशको झन्डा जलायो भन्नुहुन्छ भने त्यसो भए यो देशको चाहिँ नक्सा त काटेर त यो देशको प्रधानमन्त्री पनि खाएको। म अलिकति हामी ट्र्याकभन्दा बाहिर गयौँ, म कुरा केमा जोड्न खोजिरहेको थिएँ भने तपाईँ ब्राह्मण छेत्रीलाई लगायतका अरू जातिहरूलाई चाहिँ निकै नै आक्रोशपूर्ण भाषा बोल्नुहुन्छ, तर हाम्रो कुलमान घिसिङको पक्षमा चाहिँ सबै नेपालीले एक स्वरमा बोलेका छन्, राम्रो मान्छे चाहिन्छ भनेका छन् क्या। त्यसो त ब्राह्मण छेत्री भित्र पनि त्यस्तो राम्रो मान्छेप्रति त हामीले पनि त समर्थन दिएछ छैन र भन्नुहोस् न। हिजो चाहिँ के अरे हाम्रो एमालेकै चाहिँ ऊर्जा मन्त्री हुनुभएको थियो, के अरे गोकर्ण विष्ट के भन्नुभयो, उसले राम्रो काम गर्दा हामीले पनि समर्थन गऱ्यौँ न।
राम्रो काम गर्नेको त समर्थन हाम्रो हामी पनि गर्छौँ नि तर अङ्काजीले कुनै जाति विशेषको आधारमा बाहुनेको पछाडि मैले विरोध गरेको पनि होइन के मेरो लडाइँ चाहिँ को भन्दाखेरि सिंहदरबार भित्र शासकको रूपमा आउने त्यो शासक भन्ने व्यक्तिको त नाम छ नि नामलाई गाली गरौँ न कसैले केही भन्दैन ए सिंहदरबारमा 86% जाने शासक ब्राह्मण भइसकेपछि अब मैले 86 जनाको नामले चाहिँ पुकार्ने शासक भने सिद्धिहाल्ने त्यो गोरु जोते बाहुनलाई त आफूले त शासक त ठान्दैन अनि त्यो गोरु जोते बाहुन त किन रिसाउँछ फेरि म आङ्कासँग जब मैले शासक नस्लवादी शासक ब्राह्मणवादी शासक भनिसकेपछि अनि त्यो गोरु जोतेर खाने बाहुन अनि श्रीमतीको चाहिँ खुट्टा धोएर चाहिँ खाने बाहुन किन आङ्कासँग फेरि किन क्रोध व्यक्त गर्ने तपाईँले यो भनिराख्दाखेरि सबै तपाईँको लेभलमा बुझ्ने बुद्धिजीवी छैनन् होला एउटा सामान्य परिवारको ब्राह्मणले के बुझ्छ भने यसले ब्राह्मणलाई गाली गर्यो अथवा एउटा सामान्य परिवारको आदिवासीले के बुझ्छ भने बाहुन चाहिँ हाम्रा दुश्मन रहेछन् है भन्ने बुझ्छ म त्यसप्रति मेरो असहमति मैले भने नि गेलजेन दोर्जीको गीतमा जे जति मुद्दाहरू उठे मेरो समर्थन छ तर 120 जाति भएको मुलुकमा बाहुन क्षेत्र लखाटु पर्छ भन्ने अभिव्यक्ति त मेरो समर्थन छैन म भन्छु नि त आङ्काजीले यदि तपाईँले भने जातका आधारमा तपाईँले भनेको कुरालाई लिएर उहाँमा त्यो खालको सोच आएछ जसले चाहिँ त्यो शब्द प्रयोग गर्नु गेलजेन दोर्जी मले साङ्गीतिक यात्रा आङ्काजीको निर्देशनमा त्यो साङ्गीतिक यात्रा तय गरेर त होइन त्यो ढङ्गले त्यसरी चाहिँ मैले भने नि कुरो र कुलालाई बङ्ग्याउनु त सकिन्छ भन्दैमा आफू खुसी चाहिँ जताततै बङ्ग्यायो भने फेरि त्यो असाध्यै अन्याय कुरा हुन्छ नि होइन म जस्तो अभियन्ताहरू मैले के अरे आफ्नो जाने बहस पहिरावेको माध्यमबाट अन्तर्वार्ताको माध्यमबाट उत्पीडनका मुद्दा उक्काउने हो ग्याजन दोर्जे साङ्गीतिक माध्यमबाट उठायो होइन अब शैलीमा अलिक मेरो के अरे असहमति छ मैले भने 120 जाति भएको मुलुकमा कमसेकम ग्याजन दोर्जीले अथवा मङ्गोल नेसनल अगेना हिजो चाहिँ गोपाल गुरुङ दाईले उठाएको यो विषयवस्तु हो गोपाल गुरुङ दाईको पालामा एउटा निषेधको राजनीति थियो होइन निषेधको राजनीति गोपाल गुरुङ दाईले पनि भन्थ्यो कि यो बाहुन र क्षेत्री भनेको देशका चाहिँ ठग जमात हुन् यसले चाहिँ देश बिगारेको यिनीहरू लखेट्नुपर्छ भन्यो त्यो एउटा निषेधको अवस्था थियो त्यस कारणले त्यो बेलामा गोपाल गुरुङ दाईले बोल्नुभएको कुरा हो र गोपाल गुरुङ दाईको चाहिँ त्यो कालदेखि अहिलेसम्म आउँदाखेरि नेपालमा आमूल परिवर्तन भइसक्यो त्यस कारण चाहिँ गोपाल गुरुङ दाईको त्यो चाहिँ नीति सिद्धान्तलाई अहिलेसम्म चाहिँ मङ्गोलिस्ट अर्गनाइजेसनले बोक्नुपर्छ भन्ने पक्ष म छुइनँ 123 जाति भएको मुलुकमा सबै जाति मिलेर बस्नु पर्छ एकले अर्कामाथि निषेधको राजनीति गर्नुहुन्न भन्ने मेरो सैद्धान्तिक मान्यता भनेपछि तपाईँले जुन ब्राह्मण छेत्री भनिराख्नु भएको छ शासक वर्गलाई मात्रै एकदम भनेपछि शासक वर्ग मात्रै भनौँ न किन त ब्राह्मण छेत्री भन्ने सुन्दै मैले भन्दछु सिंहदरबारका नस्लवादी शासक ब्राह्मणवादी शासक भनिसकेपछि अब झापामा गोरु जोत्रे खाने चाहिँ नि अङ्काजी शेर्पाज्यूले बोलिराख्दाखेरि खालि पनि उहाँले ब्राह्मण छेत्रीको विरोध गर्नुहुन्छ भनेर अब म बुझ्छु तपाईँले मलाई प्रश्न सामान्य जनताले फरक बुझ्छ नि त यो समयले ल्याउने मानसिक परिवर्तन हो कि हिजो तपाईँलाई ब्राह्मण छेत्री भन्दा आफूलाई उच्च जाति ओहो साले म त ब्राह्मण छेत्री भन्थ्यो हिजो हामीलाई भोटेर मधेसी भन्दा हामीलाई रिस उठ्थ्यो हिजो मान्छेलाई चाहिँ गिजाउनु पऱ्यो मधेसी मधेसी भन्थ्यो नि अहिले मधेसीलाई मधेसी भन्दा कति गर्व छ तपाईँलाई हिन्ता बोध भइसक्यो होइन त्यही कारण मान्छेले एउटा शब्दलाई चाहिँ पटक पटक चाहिँ प्रयोग गर्दाखेरि एउटा मानिसमा एउटा चाहिँ मानसिकता डेभलप हिजो त कुनै समयकाल तपाईँ को हुन्छ हामी ब्राह्मण क्षेत्री परिवारको भन्दा ओहो कति गर्व कस्तो उच्च जातिको है यिनीहरू त बा भन्ने हुन्थ्यो नि त अब अहिले तपाईँलाई सुन्नु तपाईँ ब्राह्मण हो अर्को जातिसँग क्षेत्री त मेरो कुनै विवादै छैन क्षेत्री त मैले भन्छु उनीहरू खसखस हुन् हिजो खसान प्रदेशका त्यहाँका चाहिँ आदिवासी आज कुलमान घिसिङलाई चिनाएको जातिले होइन के कर्मले हो फेरि तपाईँ मैले भन्दछु कुलमान घिसिङ मूलत सायद कुलमान घिसिङ तामाङको छोरा नभएर होइन कुनै जेने निरौला अथवा कुनै पहाडे ब्राह्मणको छोरा भए कुलमान घिसिङले जुन प्रकारको श्रेय पाउँछ नि त्यति पाउँदैन कि कमसेकम जनजातिको छोरा भएर कमसेकम दलितको छोरा भएर यत्रो चाहिँ काम गरेर देखायो हामीलाई त के हुन्छ दलित जनजाति भन्ने बित्तिकै हाम्रो क्षमता जतिसुकै होस् हामीलाई तल चाहिँ जिरोमा झारेको हुन्छ के त्योभन्दा अलिकति उत्कृष्ट काम ए यो मोरामा निकै क्षमता रहेछ भन्ने हुन्छ नि के त्यही कारण दलित जनजातिको छोरालाई अलिकति खस भाषा शुद्ध बोल्यो भने ओ यो मोरा त निकै जान्दो रहेछ भन्छ
त्यसैले हाम्रो क्षमतालाई पहिले नै गलत ढङ्गले आकलन गरिरहेको हुन्छ। त्यसैले कुलमान घिसिङ साँच्चै आज तामाङको छोरा नहुँदो हो त कुलमान घिसिङको यो प्रगतिप्रति यत्रो चाहिँ वाह वाह गर्ने चाहिँ समुदाय पनि सायद गर्थ्यो भन्ने चाहिँ मेरो अनुमान है। तामाङको छोरा थियो यदि तामाङको छोरा नभएको भए भन्ने सुन्नु, अब अहिले त सबैले समर्थन गरे म त्यसमा मेरो बात, तर तामाङकै छोरा भएर पनि यो देशका ब्राह्मणहरूले गर्न सक्ने शासक हो त ब्राह्मण भनेको, अनि यत्रो चाहिँ ठुलो विशालको चाहिँ कुराहरू ब्राह्मणहरू गर्छन्। तामाङ हामी जनजातिको मान्छेले त धेरै विशाल कुरा त गर्दैन नि, तर यत्रो विशाल कुरा सोच्न सक्दछ। कमसेकम 20 वर्षपछिको चाहिँ नेपालको चाहिँ के अरे विद्युतको विकासको चाहिँ क्षेत्र कहाँसम्म पुर्याउने एउटा कल्पना गर्न सक्दछ। उसको बौद्धिक क्षमतालाई त सबले चाहिँ स्वीकारेको छ नि त। त्यही कारणले के भन्छु भन्दाखेरि निश्चित रूपमा मैले मेरो पनि भनाइ त्यही हो, यत्रो 120 जाति भएको मुलुकमा हामीले कुनै जातिले पनि राष्ट्र वक्त काम गरेको खण्डमा हामीले उसको चाहिँ प्रशंसा गरौँ कुलमान घिसिङले जस्तै होइन। मैले अङ्काजीले मैले काम गरेको छु, म जनजाति अभियन्ता हुँ, पत्रकारको तपाईँको पत्रकार महासङ्घको अध्यक्ष छ, उसको बोल्ने काम त पत्रकारकै हितको लागि बोल्ने त हो नि, दलितको लागि उसले बोल्ने हो र, पत्रकारमाथि केही भयो भने उसले तुरुन्त प्रेस विज्ञप्ति जारी गर्छ, अनि त्यो पत्रकार बाली भन्नु त भएन त। म जनजाति अभियन्ता हुँ, मैले जनजातिको कुरा उठाउने हो, महिला अभियन्ताले महिलाको कुरा उठाउने, दलित अभियन्ताले दलितको कुरा उठाउने हो। अब मैले पनि नउठाइदियो भने त्यो जनजातिको चाहिँ कुरा कसले उठाइदिनु, अर्को जातिलाई गाली गरेर होइन होइन। मैले त्यही त फेरि तपाईँले बुझ्नुभयो कि हाम्रो लडाइँ राज्य सत्तासँग हो र हाम्रो लडाइँ शासकसँग हो। र फेरि मैले एउटा उक्ति भन्छु, त्यो उक्ति तपाईँले दिमागमा राख्नुहोस्, नेपालका सबै शासकहरू ब्राह्मण हुन्, पहाडे ब्राह्मण हुन्, तर त्यसो भन्दामा फेरि सबै पहाडे ब्राह्मणहरू देशका शासक पनि होइनन्। यो अन्तर बुझ्नुहोस् है, यो चाहिँ उक्ति तपाईँले याद गर्नुहोस्। त्यस कारण हाम्रो लडाइँ चाहिँ त्यो गोरु जोत्नेसँग होइनन्, हाम्रो लडाइँ भनेको सिंहदरबारमा बस्ने वर्गीय रूपमा शासक र जाति समुदाय रूपमा ब्राह्मण समुदाय, जसले हामीमाथि पटक पटक भाषिक निरङ्कुशता लादिएको छ, धार्मिक निरङ्कुशता लादिएको छ, जातीय निरङ्कुशता लादिएको छ। हेर्नुहोस् अहिले तपाईँ हेर्नुहोस् न, एउटा चाहिँ के अरे रौतहडमा एउटा मुस्लिमले आफूले आफ्नो चाहिँ खाना खाँदाखेरि आफ्नै घरमा राखेको चाहिँ बहर गोर काटेर मासु खाँदाखेरि उसलाई चाहिँ समातेर त दण्डित त गर्नुपर्ने थियो होला, तर गोली हानेर मार्नुपर्ने त थिएन होला नि त होइन। एउटा जाने के भन्छ अपराधमा थुनेको रामचमारलाई चाहिँ प्रहरी हिरासतमा कुटेर मार्नुपर्ने त थिएन होला नि त। एउटा चेपाङलाई जाने के जङ्गलभित्र चाहिँ राष्ट्र निकुञ्जको नदीमा घुङ्गी टिपेर खाएर मार्नुपर्ने त थिएन होला नि त। भनेपछि त राज्य त एक प्रकारले चाहिँ हामीमाथि निरङ्कुशता अधिनायकबाट निरङ्कुशता लादिएको छ नि त होइन। त्यसको त विरोध गर्दा त फेरि पनि कुरा त फेरि शासकसँग जोड्छ, शासक को भन्दाखेरि ब्राह्मण हो। अब प्रचण्डलाई गाली गर्दाखेरि अनि गोर्खामा चाहिँ गोरु जोत्ने दाल रिसाउने, अनि ओलीलाई गाली गर्दाखेरि चाहिँ उहाँ झापामा चाहिँ के भन्छ बारी बोकेर खाने ओली रिसाएर त त्यो त म प्रति पूर्वाग्रही जाने दृष्टिकोण भयो नि त होइन। ओली भन्दा केपी शर्मा ओली भन्दा जनता रिसाउँदैनन् के, तपाईँको बाहुन भन्दाखेरि मैले भनिसकेँ त भन्दा रिसाउँछन्, मैले भनिसकेँ मधेसै भन्दा रिसाउँछन्। सुन्नुहोस्, यो देशमा राणा ढाल्दाखेरिको टङ्कप्रसाद आचार्य भयो, मातेका प्रसाद कोइराला भयो, बिपी कोइराला भयो, गिरिजाप्रसाद कोइराला भयो, मनमोहन अधिकारी भयो, त्यो 68 शासकको मैले नाम पुकारेँ भने मैले मेरो कुनै पनि अन्तर्वार्तामा त्यो अन्तर्वार्ताको आदि भाग त त्यही। त्यही कारणले 16 डोलोमा के हुन्छ भने ब्राह्मणवादी राज्य राज्यका शासकहरू सिंहदरबारका नस्लावादी शासक सिद्धि हो, कुरा सकिहाल्यो। त्यो विशेषण कसलाई लाग्छ भन्दाखेरि गुरु जोत्ने बाहुन होइन। तपाईँलाई आज त अङ्काजीले सेवा दिनुपर्ने हो नि, यो 250 वर्ष यो देशको चाहिँ के अरे पहाडे ब्राह्मणहरू देशको प्रधानमन्त्री हुँदा पनि आजै गोरु जोतेर खाने बाहुन यो नेपालमा हुनु त त्यो दुर्भाग्यको कुरा हो। मेरो त कुनै पनि मान्छे नै प्रधानमन्त्री भएन, मैले दुःख पाएँ, मलाई कुनै आपत्ति छैन। उसको त बाबा उसको जाति समुदायबाट त 250 वर्ष यो देश त उसकै शासक उसकै जाति समुदायबाट शासक भएपछि यो कुरो भनिराख्दाखेरि फेरि पनि ग्याल्जेन दोर्जे तामाङलाई चाहिँ जसले चाहिँ ब्राह्मण क्षेत्रीय देशबाटै खेद्नुपर्छ भनेर अभिव्यक्तिसम्मको गीत निकाले, उनको सपोर्टमा जा गइराख्नु भएको छ नि, चौकीसम्म जेलसम्म भेट्न गइराख्नु भएको छ कि उसलाई जेलमा भेट्ने नहुने कहीँ छ त होइन। शब्दको जुन प्रकृति त्यही त मैले भने उसको कुरामा मेरो कुरा कहाँ विमति भने ल खेट्ने र खेद्नुपर्छ शरणार्थी भन्ने मेरो असहमति हो। बाँकी त्यो गीती साङ्गीतिक माध्यमबाट उसले उठाउने विषयवस्तुहरू असमावेशको सन्दर्भको कुराहरू धर्मनिरपेक्षताका कुराहरू होइन एकात्मक राज्य सत्ताको चाहिँ अन्तको कुराहरू मैले चाहिँ भाषणमै बोल्ने कुरा उठाएको छ। खालि उहाँले त्यहाँ प्रयोग गर्ने एउटा शब्दप्रति मेरो थोरै असहमति हो, त्यो भनेको यहाँको यो देशको चाहिँ बाहुन क्षेत्री लखेट्नुपर्छ। अब 120 जाति भएको ठाउँमा
यस्तो निषेधको जने राजनीति र जातीय द्वेष फैलाउने अभिव्यक्ति जुन दिनुभयो त्यो अभिव्यक्तिले उहाँले कानुनी न्याय पाउने कि नपाउने हैन न अब मैले भन्छु उहाँलाई कानुनी उसमा चाहिँ नि उहाँलाई चाहिँ नि एउटा सजाय अभियोग पत्र अवश्य पनि दर्ता हुन्छ हैन अब त्यो अभियोग पत्रमा हामी छलफल गर्छौं त्यसो त गेलजन दोर्जी जस्तो नेपालको झण्डा जलाउने उ पहिलो व्यक्ति होइनन् यहाँ धेरै मान्छेलाई झण्डा जलाए ककलाई कारबाही भयो हिजो जनयुद्ध कालमा चाहिँ देशको चाहिँ के भन्छ झण्डा त के तबको चाहिँ के रे राजाका शालिक तोडे को को कारबाहीमा परे त्यो त बुझ्नु पर्यो नि विद्रोहमा त कानुन जने सम्मत सबै काम हुन्छ भन्ने त छैन विद्रोहमा त निश्चित रूपमा जने कानुन जने विपरीत कामहरू धेरै हुन्छन् अनि हिजो जनयुद्ध कालमा झण्डा जलाएको होइन नि त भन्नुहोस् न हिजो जनयुद्ध कालमा गोरु काटेर खाएको होइन नि त हिजो जनयुद्ध कालमा चाहिँ इभन त्यो पृथ्वीनारायण शाहको चाहिँ के अरे सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिको चाहिँ सिरिपेज तोडेको होइन र तोड्नेमा हामी नै थियौँ उसको औँला भाँचेको होइन उसको चाहिँ तरवार खोसेर चाहिँ फालिदिएको होइन त्यो त सबै पछि बनाएको हुन् त्यस कारण विद्रोहमा सबै कुरा न्यायिक हुन्छ सबै कुरा जायज हुन्छन् त्यो सबै कानुन सम्मतै विद्रोहमा त्यो अरू गेलजन दोर्जीको चाहिँ ऱ्याप सङ्गीत आफै एउटा विद्रोह हो किन ऱ्याप भन्ने जुन सङ्गीतको विधा छ नि त्यो विशेष गरेर अश्वेत कालाहरूले गाउने गीत हो त्यसमा चाहिँ अधिकतम भनेको उनीहरूमाथि भएको विभेदको त्यो प्रस्फुटन हो साङ्गीतिक माध्यमबाट हिजो चाहिँ तपाईँ हामी त के अरे कम्युनिस्ट हुँदाखेरि गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ यो देशको मुहार फेर्नलाई उठ भन्ने हामीले गीत गाएको होइन र रातो बाले दुरीमा करायो करायो गरिबको चमेली नि सबै जातीय द्वेष फैलाउने कुनै पनि अभिव्यक्ति अब त्यहाँ चाहिँ कम्युनिस्टको आन्दोलन भएर चाहिँ नि वर्गको कुरा उठ्यो जातीय आन्दोलनमा जातिको कुरा नउठाएको चाहिँ केही कुरो उठाउने त कसरी बुझ्छ भन्नुहोस् न तपाईँलाई चाहिँ टाउको दुखिराखेको छ होइन अब तपाईँलाई थाहा छ कि मान्छेको विभिन्न अङ्ग हुन्छ टाउको दुख्यो भने एउटा चाहिँ नाम बन्छ घाँटी दुख्यो भने एउटा नाम बन्ला छाती दुख्यो अर्को नाम बन्छ खुट्टा दुख्यो अर्को नाम भन्छ अनि तपाईँलाई टाउको दुखेको चाहिँ किन टाउको नाम लिनु पऱ्यो पुरा चाहिँ के अरे त मलाई चाहिँ अस्वस्थ छ भनेर हुन्छ भन्नुहोस् न सही रोग पहिचानको लागि सही समस्या पहिचानको लागि जहाँ प्रहार भएको जातिको आधारमा प्रहार भने जातीय विभेदको कुरा उयो लिङ्गको आधारमा प्रहार भने लैङ्गिक कुरा उठाउनु पऱ्यो होइन छुवाछुतको आधारमा कोही माथि दुर्व्यवहार चाहिँ नै छुवाछुतको व्यवहारको कुरा गर्नु पऱ्यो होइन त्यो त कसरी ऊ माथि के कारणले विभेद भएको छ त्यो कारण त प्रष्ट खुलाउनु पऱ्यो नि अब गेलजन दोर्जीमाथि चाहिँ कारवाही हुन्छ भने अब यो देशको के काटे प्रधानमन्त्रीबाट चाहिँ माथि कारवाही हुने कि नहुने लास्टमाथि झन्डा राखेर सँगै जलाउने चाहिँ तीजना के अरे सैनिक र प्रहरीमाथि कारवाही हुने कि नहुने के अरे चाहिँ आफ्नो चाहिँ जन्मदिनको केकमाथि चाहिँ झन्डा राखेर चाहिँ केक काटेर खाने निरङ्कुश चाहिँ ज्ञानेन्द्रलाई कारवाही हुने कि नहुने त्यो कृष्ण बुढाथोकी भन्ने जस्तो आफ्नो चाहिँ नाङ्गै शरीरमाथि चाहिँ राष्ट्रिय झन्डा चाहिँ को दुरुपयोग गरेर उसले कारवाही हुने प्रश्न त उठ्यो नि त प्रश्न त यसरी उठ्छ अब त हेर्नुहोस् न प्रश्न त अहिलेको चेतनशील जन समुदायहरूले एउटै कोणबाट प्रश्न विभिन्न कोणबाट उठिसक्यो होइन त्यसको त उत्तर त राज्यले दिनु पऱ्यो नि राज्यको कानुनमा असहमति जनाउन पाइन्छ त्यो असहमतिको एउटा आकार होला तर म यहाँ तपाईँसँग विशेष कुरा के गर्दैछु भने जातीय जुन एउटा सद्भाव खलबल ल्याउने किसिमको प्रवृत्तिको जुन अभिव्यक्तिहरू आए यस विषयमा कानुनी दायरामा रहनुपर्ने व्यक्तिलाई यहाँ समर्थन गर्न कुदिराख्नु भएको छ उसले त अभिव्यक्ति मात्रै दिए अहिले मैले भन्ने नस्लवादी राज्य शासकले त अभिव्यक्ति होइन गरेर देखाएछन् हाम्रो छुट्टी काटेर हिन्दू धर्मको मात्र छुट्टी राख्नु त्यो गेलजन दोर्जीले झन्डा जलाउनु मात्रै त्यो घातक त्यो होइन हाम्रो लोसारका छुट्टी काट्ने साकेलाई उधौली उभौलीको छुट्टी काट्ने जितिया पर्व छठ पर्वको छुट्टी काट्ने प्रजातन्त्र बहालीपछि हामीले प्राप्त अधिकार चाहिँ काट्न मिल्ने काट्ने त्यो ज्ञानेन्द्रले चाहिँ के अरे गेलजन दोर्जीले झन्डा जलाएको भन्दा डर लाग्दो त्यो राज्यले यत्रो उत्पीडन हामी माथि गर्दा चाहिँ राज्यप्रति चाहिँ प्रश्नै नउठ्ने गेलजन दोर्जी त्यही हो होइन तपाईँले हामीले प्रजातन्त्र बहालीमा हाम्रो पनि त योगदान छ त्यो हाम्रो छुट्टीहरू किन काटे हाम्रो समावेशी कोटाहरू किन खोसेर लगे हाम्रो भाषालाई किन अहिले चाहिँ के अरे चाहिँ कमसेकम ओडा र के अरे गाविसमा पनि त्यो प्रयोग गर्न किन बन्देज गरियो छुट्टी त ब्राह्मण छेत्रीको पनि काटिएको छ राज्य 365 रहनुपर्छ तपाईँको नस्लवादी तपाईँहरू पत्रकारहरू नि तपाईँहरू मात्रै नस्ल संकीर्णताबाट तपाईँ बाहिर आउनुहुन्न तपाईँ अहिले पनि भित्र जनाइ लाउनु भएको छ तपाईँ टुप्पी लाउनु भएको छ तपाईँले आफूलाई चाहिँ खस होइन म उच्च जातीय चाहिँ पत्रकार तपाईँ भन्नुहुन्छ बुझ्नुभयो नेपाल जस्तो चाहिँ देशमा एउटा खस भाषा बोलेर पत्रकार हुनु तपाईँको सौभाग्य हो के अमेरिकातिर जानुहोस् जहाँ बहुभाषिक मुलुक छ नि त्यहाँ तपाईँ तिनवटा भाषा नबोलिकन तपाईँ पत्रकारिताको लाइसेन्स तपाईँले पाउनु सक्दैन यो दुर्भाग्य हो जहाँ चाहिँ विधा बढी भयो भने हामीभन्दा विकसित जापान हो कि होइन हामीभन्दा विकसित अमेरिका हो कि होइन त्यहाँ हप्तामा दुई दिन त उसको छुट्टी हुन्छ शनिबार आइतबार त्यहाँ पनि
दसैँ जस्तै क्रिसमसको बिदा हुन्छ नि विभिन्न जाने नाममा चाहिँ 200-300 दिन चाहिँ के के नाम 80-90 दिनको चाहिँ बिदाहरू त्यहाँ लेखे हुन्छन् बिदाले चाहिँ देश विकास हुन्छ 80-90 दिनको बिदा हुन्छ वर्षमा हाम्रोमा चाहिँ 100-150 भन्दा बढी जतिसुकै होस् न काटिदिनु न सकि सबैको काटिदेऊ न बिदा बढी भयो भने किन हिन्दूको मात्र राख्ने अरू चाहिँ काट्ने सबै काटिदिनु काटि सकेले नि दसैँमा पनि बिदा हुँदैन ल अथवा दसैँ मान्नेलाई दसैँको बिदा देऊ पहिला दसैँदेखि तिहारसम्म बिदा हुन्थ्यो अहिले दसैँमा 5 दिन छोड्नु मैले भने नि कृष्ण अष्टमीमा बिदा छैनन् तपाईँ दसैँ मान्नुहुन्छ तपाईँले बिदा दिनुहोस् मलाई किन बिचा मेरो लोसारको बेलामा मलाई बिदा देऊ अरूलाई किन बिदा चाहियो सिंहदरबारमा तपाईँ हिन्दूहरूले दसैँ मान्दाखेरि सिंहदरबार हामी चलाइदिन्छौँ नेपालको सुरक्षाको जिम्मा हामी लिइदिन्छौँ किन हाम्रा पनि सेना छन् हाम्रा पनि प्रहरी छन् होइन त्यस कारण चाहिँ यो कुरालाई हामीले असाध्यै समानताको दृष्टिकोणबाट हामीले लानुपर्छ तपाईँहरूको माथि चाहिँ थोरै जाने के अरे धावा बोल्दाखेरि राष्ट्रघाती हुने हामी माथि यत्रो 250 वर्षदेखि हाम्रो भाषा धर्म संस्कृति मारेको छ अनि तपाईँलाई केही पनि होइन ढङ्गले अनि त्यसको चाहिँ विरुद्धमा आवाज उठाउँदाखेरि चाहिँ राष्ट्रघातीको संज्ञा दिने विदेशी डलरको संज्ञा दिने क्रिस्चियनको चाहिँ संज्ञा दिने यस्तो हुन पाइन्छ हस् त समय र संवादको लागि यहाँलाई धन्यवाद एकदम जल्दो बल्दो विषयमा चाहिँ मेरो विचार अभिव्यक्ति राख्ने विषय जुन अवसर दिनुभयो त्यसको लागि तपाईँ सञ्चार माध्यम प्राविधिक मित्र यो चाहिँ अन्तर्वार्ता होइन लाखौँ लाख दर्शकहरूलाई फेरि पनि सङ्घीय अभिवादन जय मातृभूमि भन्न चाहन्छु